हुन्छ सबै जनालाई जय मसीह भन्न चाहन्छु हामी आजको वचनमा हेर्ने छौ परमेश्वर भन्नुहुन्छ न डराउ God says do not fear परमेश्वरले के भन्नुहुन्छ रे हामीलाई न डराउ भन्नुहुन्छ आमेन मान्छेले भनेको होइन तर परमेश्वरले हामीलाई भन्नुहुँदैछ न डराउ do not fear do not be afraid विशेष गरी न डराउको भन्ने कुरा गर्नु भन्छ पहिला चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँ यसैया 41 को 10 मा आइजा च्याप्टर 41 वर्स 10 मा यस्तो लेखेको छ न डराउ किनकि म तिम्रो साथमा छु जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ म तिमीलाई बलियो पार्ने छु म तिमीलाई सहायता गर्ने छु म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्ने छु प्रिय यो परमेश्वरको वायदा हो परमेश्वरको प्रतिज्ञा तपाईं अनि मलाई परमेश्वरको वचनले हामीलाई के भन्दैछ न डराउ मान्छेले भनेको होइन पास्टरले भनेको होइन कुनै विश्वासीले भनेको होइन तर बाइबलमा परमेश्वर आफैले भन्नु हुँदैछ यहाँ न डराउ किनकि म तिम्रो साथमा छु फोर आई एम विथ दी म तसँग छु भनेपछि हाम्रो परमेश्वरले पहिला भन्नुहुन्छ न डराउ किन किन न डराउनु किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ आमेन परमेश्वर तपाईको साथमा हुनुहुन्छ माइक्रोफोन अन नगरीकन तपाईहरु परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्नुस् त परमेश्वर मेरो साथमा हुनुहुन्छ आमेन यताउता नहेर जिल्ल नपर यताउता किन हेर्छौ हामी यताबाट हुन्छ कि उताबाट हुन्छ कि कसरी चाहिँ हुन्छ अघि हामी पहिला भन्नु मेरो आमा बिमारी हुँदाखेरि कसरी चाहिँ जाति हुन्छ यो डाक्टर राम्रो कि त्यो डाक्टर राम्रो कि त्यो झाँक्री राम्रो कि त्यो झाँक्री राम्रो कि त्यो बाउन राम्रो कि त्यो राम्रो यो पूजा गर्दा हुन्छ कि त्यो पूजा गरेर हुन्छ त्यस्तो प्रकारले मेरो आमा अघि ईश्वरलाई खोजिन्थे तर जब हामी प्रभुमा आयौ तब हामीलाई यो मर्म चाहिँ थाहा भयो हामी यताउता नहेर्ने हाम्रो फोकस हाम्रो भन्नु न हाम्रो ध्यान चाहिँ केवल प्रभुमा हुन पर्छ प्रियहरु यसरी यताउता नहेर जिल्ल नपर भन्छ किनभने म तिम्रा परमेश्वर बिकज आई एम योर गॉड किनभने हाम्रो परमेश्वर परमेश्वर भन्नुहुन्छ म तिम्रो साथमा छु यताउता नहेर किनभने म तिम्रोको हुँ परमेश्वर हुँ म तिमीलाई बलियो पार्ने छु आमेन यहाँ मान्छेले भनेको होइन परमेश्वर भन्नुहुन्छ आई विल स्ट्रेन्थन यु आई विल मेक यू स्ट्रङ म तिमीलाई के बनाउँछु बलियो पार्नेछु म तिमीलाई सहायता गर्नेछु कसले सहायता गर्ने मान्छेले होइन धेरैपल्ट हामी सहायताको हामी चाहना गर्छौँ हामी सहायता पाउने इच्छा गर्छौँ हामीलाई सहायता आउँदैन तर यहाँ परमेश्वरले भन्दैछ म तिमीलाई सहायता गर्नेछु हालेलुया म तिमीलाई के गर्नेछु सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु आमेन दाहिने हात भनेको चाहिँ भेरी इम्पोर्टेन्ट हो कसैले पनि तपाईँलाई भनौँ न देब्रे हात छुट्न सक्छ तर दाहिने हात छुटिँदैन किनभने दाहिने हात चाहिँ एकदमै मजबुत हात हो यो दाहिने हात चाहिँ एकदम काम गर्ने हात हो यदि तपाईँले यदि कुनै कुरो गर्दा पनि बेसी योभन्दा पनि यो बेसी चल्छ कुस्तीमा योभन्दा बेसी यो चल्छ काम गर्दाखेरि योभन्दा बेसी यो चल्छ लेख्दाखेरि तपाईँले प्रायः यो राइट ह्यान्डले लेख्नुहुन्छ धेरै कम हुन्छ जो लेफ्ट ह्यान्डले लेख्छ राइट ह्यान्डलाई हामी प्रयोग गर्छौँ यहाँ परमेश्वर के भन्दैछन् तँलाई म दाहिने हातले के गर्छु सम्हाल्नेछु भनेपछि यो वचन सुन्दाखेरि हामीलाई धेरै हामीलाई उत्साह मिल्छ प्रेरो यो परमेश्वरको वचन सुनेर हामीलाई धेरै शक्ति मिल्छ निराश व्यक्तिहरू पनि आज तपाईँ आनन्दित हुन पर्छ किनभने तपाईँको निम्ति यो आज वचन हो यदि आज तपाईँ एक्लो भइरहनु भएको छ भने यदि तपाईँ निराश भइरहनु भएको छ भने तपाईँ डराइरहनु भएको छ भने तपाईँलाई डराउनु भनेको चाहिँ के हुन्छ भने हरेक परिस्थितिले तपाईँलाई डराउन सक्छ तपाईँको बिमारीले सायद तपाईँलाई डराएको होला तपाईँको भनौँ न तपाईँको समाजले तपाईँलाई डराएको होला तपाईँलाई भनौँ न मानिसहरूले हुनसक्छ तपाईँलाई आफन्तले हुनसक्छ यहाँ कसैले पनि सायद तपाईँलाई डराएको हुन सक्नुपर्छ तर यहाँ बाइबलले भन्छ नडरा किनभने म तिम्रो साथमा जिल्ल नपर किनभने म तिम्रो परमेश्वर म तिमीलाई बलियो पार्नेछु तिमीलाई सहायता गर्नेछु
मेरो दाहिने धर्मै दाहिने हातले त तिमीलाई के गर्ने छोरी समान लेछु यहाँ यदि तपाई इंग्लिश वचनमा हेर्नु भने सातवटा प्रमिसेस छ यहाँ सातवटा प्रमिसेस सातवटा प्रतिज्ञाहरू यस वचनमा छप्रिएको यसैकारण नडराउ भन्छ अब हामी धेरै पल्ट के भन्छौ भने नि धेरैले सुनेको पनि होला धेरैले प्रचार गरेको पनि छ बाइबलमा त 365 पल्ट नडराउ नडराउ भनेर लेखेको छ भन्छ भनेपछि प्रत्येक दिनको लागि एउटा नडराउ अरे do not fear भनेपछि प्रत्येक दिनको लागि 365 दिनको लागि 365 पल्ट बाइबलले लेखेको छ भन्छ तर त्यो होइन खासमा मान्छेलाई थाहा नभएर हो बाइबलमा के भन्छ नि 103 पल्ट चाहिँ do not fear भनेको छ fear not नडराउ भनेर 103 पल्ट लेखेको छ अनि 500 पल्ट चाहिँ डर भन्ने शब्द चाहिँ लेखिएको छ फियर फियर भन्ने चाहिँ 500 पल्ट लेखिएको छ भनेपछि म के भन्न चाहन्छु भने हामी डराउनु हुँदैन हालेलुया हामी गाना म डराउने छैन म डराउने छैन भने गाना त गाउँछौ हामी तर साच्चै म तपाईलाई भन्दछु हामी डराउनु हुँदैन प्रस्थान 20 को 20 मा के भन्छ अनि मोसाले मानिसलाई भने नडराउ किनकि तिमीहरूलाई जाँच्नको निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुख भइरहोस् कि तिमीहरूको पाप तिमीहरूले पाप नगर भनेर उहाँ आउनु भएको हो यहाँ मूसाले मानिसहरूलाई अर्थात इजरायलीहरूलाई के भन्छ भने मानिसहरूले के भन्छ नडराउ मूसाले यहाँ प्रोत्साहन दिदैछ अझ आज यो भनौँ न यो यो भिडियो मार्फत यो संगतिद्वारा म तपाईँलाई यही आश्वासन दिन चाहन्छु नडराउनुहोस् परिस्थिति छ डराउने लायकको परिस्थिति छ तपाईँ एक्लो हुनुहुन्छ तपाईँ असहाय हुनुहुन्छ तपाईँ असमर्थ हुनुहुन्छ शक्तिहीन हुनुहुन्छ निराश अनि निराश हुनुहुन्छ तर यहाँ बाइबलले भन्छ मूसाले भने नडराउ किन किनकि तिमीहरूका जाँच्नको निम्ति तिमीहरूलाई जाँच्नको निम्ति प्रेज द लर्ड धेरै पल्ट हाम्रो हामी डराउनु हुँदैन प्रियहरू किनभने तपाईँको सायद त्यसमा पनि परमेश्वरले सायद तपाईँको जाँच गरिरहेको छ परमेश्वरको डर तिमीहरूको सम्मुख भइरहोस् आज हामीमा चाहिँ परमेश्वरको डर हुनपर्छ कसँग डराउने परमेश्वरसँग डराउने अनि परमेश्वरको डर भइरहनु पर्छ किन कि तिमीहरू पाप नगर यदि परमेश्वरको डर छ भने हामी पाप गर्दैनौ आज मानिसहरूले किन पाप गरिरहेको छ आज मानिसहरूले किन हत्या गरिरहेको छ मानिसहरूले आज व्यभिचार किन गरिरहेको छ डरलाग्दो घिनलाग्दो पापहरू किन गरिरहेको छ थाहा छ किनभने उनीहरूमा परमेश्वरको डर छैन तर आज तपाईँ अनि हामीले यीशुलाई चिनेपछि परमेश्वरको डर आज हामीभित्र आएको छ अब हामी परमेश्वरसँग डराउँछौँ सानो सानो पाप गर्नदेखि हामी डराउँछौँ हामीलाई पाप गर्न मन पर्दैन त्यही कारण तिमीहरूभित्र चाहिँ परमेश्वरको डर रहिरहनु पर्छ जसद्वारा तिमीहरू चाहिँ के नगर पाप नगर र पाप नहुनु हो भने चाहिँ परमेश्वरको डर हुनुपर्छ यसै कारणले आज नडराउनुहोस् प्रियहरू नडराउनुहोस् अनि परमेश्वरको आज्ञामा लागिरहनुहोस् यसु 1:9 भन्छ जोसुवा च्याप्टर 1:9 के भन्छ के मैले तिमीलाई आज्ञा गरेको छैन र बलियो हौ र साहसी हौ न डराउ न निराश नहौ किनकि तिमी जै गए तापनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ प्रेरु जब मूसाले संसारलाई छोडेर गएपछि जब मूसा यो संसारमा रहेन यसु एक्लै भयो जबसम्म मूसा थियो यसु बलवन्त थियो किनभने उसको गुरु उसको साथमा थियो उसको भनौँ न उसको लिडर उसको साथमा थियो तर अब पुरा भार चाहिँ कसमाथि आएको छ यसुमाथि आएको छ यसुमाथि यो भार आएको छ के गर्ने अब यो परिस्थितिमा चाहिँ मूसा के गरेको छ यहाँ यसु डराउन थालेको छ म के गरौँ मूसा त छैन मूसा त गइहाल्यो कहाँ गयो थाहा छैन मूसालाई परमेश्वरले लियो लगेर गयो कहाँ अब जुन डाँडामा भनौँ मूसालाई चाहिँ परमेश्वरले के गाडेको छ भन्छ मानिसहरूमध्ये यस्तो भनौँ न मूसामा त यस्तो व्यक्ति हो जसलाई चाहिँ परमेश्वर आफैले भनौँ न उसको लासलाई गाडेको छ यो कसैलाई पनि थाहा छैन प्रियहरू म के भन्न चाहन्छु भने यसु कमजोर भइरहेको थियो यसु डराइरहेको थियो ऊ एक्लो भएको थियो निराश थियो अनि डरले उसलाई घाँजिरहेको थियो किनभने लाखौँ सङ्ख्यामा इजरायलीहरूलाई यहुदीहरूलाई उसले के गर्नु पर्थ्यो लिड गर्नु पर्थ्यो अगुवाई गर्नु पर्थ्यो कसरी गर्नु मैले
डराइरहेको त्यति बेला परमेश्वरको आवाज उकाउँछ जब तपाई डराउनु हुन्छ नि प्रियहरु परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस् आज हामी धेरै पटक डराउँछौ त्यो डराएर खाली संसारमा हेर्छौ हैन डरको समयमा तपाईले परमेश्वरलाई तपाईले तपाईको ध्यान चाहिँ केन्द्रित गर्न पर्छ डरको समयमा तपाईले परमेश्वरलाई याद गर्न पर्छ परमेश्वरलाई तपाईले पुकार्न पर्छ यसकारण यहाँ यशुलाई परमेश्वरले भन्नुहुन्छ के मैले तलाई तिमीलाई आज्ञा गरेको छैन र Did I not commanded you? Ke maile timile aagya gareko chaina? Kinaki balyo ho, yaha bhandai cha balyo ho ra saasi ho. Amen. Aaja parmeshwar ko bachan tapai kaha aaudai cha. Balyo ho ani saasi ho. Priyo tapai aatmik jivan ma dherai pata tapai dhalfal huncha. Aatmik jivan ma ta nirash pani aauncha, utau chadhau aauncha. Never mind, huncha testo. Bato ma aaudakhari dhunga mudaera aauncha dherai pata hami ladchhau. तर फेरि हामी उठ्न पर्छ बाइबलले त्यही भन्दछ बलियो हो र साहसी हो न डराऊ र निराश न हो आमेन हेर्नुस् त कस्तो मिठो मिठो परमेश्वरको शब्दहरु यहाँ आइरहेको छ मान्छेले भनेको होइन यहाँ परमेश्वरको वचनले आज तपाईलाई भन्दै छ तपाईसँग आज परमेश्वरको वचनले बात गरिरहेको छ न डराऊ र निराश न हो आज यदि तपाई निराश हुनु भएको छ भने डराइरहनु भएको छ भने आज परमेश्वरको वचन तपाई कहाँ आउँदै छ बलियो हो र साहसी हो तिमी जहाँ जही गए तापनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ wherever you go god is with you तपाई जहीँ पनि जानुहोस् परमेश्वर तपाईको साथमा छ परमेश्वरको उपस्थिति तपाईको साथमा छ परमेश्वरको आशिष तपाईको साथमा छ परमेश्वर तपाई सँगसँगै जान्छ यीशुले के भन्नुभयो हेर म संसारको अन्तसम्म तिमीहरुको सदैव म तिमीहरुको साथमा छु म तिमीलाई कहिले पनि छोड्ने छैन कहिले पनि त्याग्ने छैन यसैकारणले हामी डराउने परिस्थिति छ तर हामी डराउँदैनौ आमेन हामी डराउँदैनौ व्यवस्था विवरण 3 को 22 ले के भन्छ Deuteronomy chapter 3 verse 22 ले के भन्छ ई शाल Not fear them, for it is the Lord your God who fight for you. Aha, kati mitho bachan. Timiharu, timiharusanga nadarau. Kinaki paramprabhu timiharuka parmeshwar aafai timiharuka nimti ladnu hunecha. Hallelujah. Tapaiko nimti ko ladnu hunecha. Yaha parmeshwarko bachanle tapailai bhanecha. Timiharu, timiharusanga nadarau. Jassanga aaja darairahanu bhaeko chha. Tapai nadaraunus. सायद शैतानसँग डराइरहनु भएको होला सायद तपाई परिस्थितिसँग डराइरहनु भएको होला सायद तपाई रोगसँग डराइरहनु भएको छ होला समस्यादेखि डराइरहनु भएको छ होला मान्छेसँग डराइरहनु भएको छ होला तपाई आर्थिक अवस्थामा तपाई डराइरहनु भएको छ होला तर यहाँ परमेश्वरको वचन तिनीहरूसँग नडराउ किनकि तिमीहरूका परमेश्वर आफै तिमीहरूको निम्ति लड्नु हि विल फाइट फर यु आमेन तपाई लड्नु हुने छैन तपाईलाई लड्न पर्दैन तपाईलाई तपाईले त्यहाँ गएर कुनै प्रकारको भन्नु न त्यहाँ प्रकार कुनै प्रकारको मारपीट गर्न पर्दैन लडाई गर्न पर्दैन युद्ध गर्न पर्दैन गॉड विल फाइट फर यु परमेश्वर तपाईसँग लड्नुहुन्छ हाम्रो परमेश्वर तपाईको भन्नु न तपाईको पक्षमा भएर बाइबलले भन्छ हु इफ गॉड इज फॉर अस हु कैन बी अगेंस्ट अस यदि परमेश्वर हाम्रो तर्फमा छ भने हाम्रो विरोधी को हुन सक्छ यसैकारणले प्रियहरु याद गर्नुहोस् कोही साथमा तपाईको साथ होस् नहोस् धेरै पल्ट आफन्तले पनि तपाईलाई छोड्न सक्छ आफ्नै रिश्तेदारले तपाईलाई छोड्न सक्छ याद गर्नुहोस् सायद कसैले तपाईलाई सहायता नगर्ला तपाई एक्लो निराश भएको बेलामा डराइरहेको बेलामा परमेश्वर भन्नुहुन्छ न डरा तिमीहरूका परमेश्वर आफै तिमीहरूको नीति लड्नु हुनेछ त्यो समस्या तपाईको समस्या हैन त्यो समस्या परमेश्वरको तपाईको चिन्ता होइन परमेश्वरको तपाईको डर तपाईको होइन तर त्यो डर परमेश्वरको अनि त्यसलाई त परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ परमेश्वरले त्यसलाई नियन्त्रण गर्नुहुन्छ हालेलुया कति मिठो कति भन्नु न यो वचन यस्तो खाले वचन हो नि प्रियहरु यसलाई लाखौं लाखौं रुपैयाँमा तपाईले किन्न सक्नुहुन्न याद गर्नुहोस् तपाईले सायद बाइबल किन्न सक्नुहुन्छ सायद तपाईको धेरै पैसा होला तपाईले गर्न सक्नु तर याद यो वचन चाहिँ तपाईले किन्न सक्नुहुन्न These are the golden verses. यो वचन एकदम गहकिलो बहुत मूल्यवान छ सुन भन्दा पनि भन्नु न खरो सुन भन्दा पनि महँगो यो परमेश्वरको वचन प्रियहरु यसैकारण यो वचनलाई तपाईले भन्छ नि संस्कृत यकिन भन्छ नि यकिन गर्नुहोस् यो वचनलाई तपाईले विश्वास गर्नुहोस्
ट्रस्ट गर्नुहोस् भरोसा गर्नुहोस् यो वचनमाथि अनि यदि आज तपाई डराइरहनु भएको छ नि आज तपाईको जीवनमा त त्यो डर हटेर जान पर्छ अन्तमा हामी प्रार्थना गर्ने छौ अनि तपाईले आफ्नो डरलाई निकाल्नु पर्छ याद छ जब म नेभीमा थिए म चाहिँ बक्सर थिए म बक्सिङ गर्थे अनि बक्सिङ गर्दाखेरि चाहिँ म नयाँ नयाँ बक्सर तर एउटा बक्सर थियो त्यसको नाम चाहिँ पक्मा त्यो चाहिँ मणिपुरको थियो एकदमै उ रिङमा जानेबित्तिकै मान्छे त्यसै डराउँथ्यो अनि उ चाहिँ ब्यान्टमवेटमा खेल्थ्यो अनि मलाई पनि ब्यान्टमवेटमा हाल्यो अनि हामी प्र्याक्टिस गर्थ्यो एकदिन के भयो हाम्रो गुरुले के भन्यो ठीक छ अब आज चाहिँ मलाई अनि पक्मालाई दुई जना लड्नु पर्छ अब हामी दुई जना चाहिँ प्र्याक्टिस फाइट हो त्यो अनि दुई जनाको प्र्याक्टिस फाइट हो त्यो त्यो खासमा साच्चिकै होइन अनि के भयो भने मलाई त डर लागिरहेको थियो आमामा यो केटालाई त देख्ने बित्तिकै सबैजना त डराउँछ कतिजना त हो भनेर रिङ छोडेर भाग्छ मैले मेरा के हाल हुन्छ होला मैले सोचेको थिएँ म डराइरहेको थिएँ तर जब हामी दुईजना बक्सिङ गर्न थाल्यौँ नि गर्दा गर्दा गर्दाखेरि मेरो एउटा बक्सिङ उसको मुख यसरी लाग्यो क्वाच्चै लाग्यो अरे मेरो बक्सिङ त्यसको अनुहारमा लाग्यो अरे लाग्दो रहेछ त मैले हिर्काउनु सक्दो रहेछु त भन्ने भयो त्यो डर के भयो कहाँबाट कहाँको कहाँ त त्यो डर हराउन थाल्यो त्यहाँबाट उसले पनि हिर्काउँदैछ मलाई त्यसलाई रोकिदिएर यस्तो छ हिर्काउनु थाल्यो मुखै मुखमा देखो देख्दै देखो देख्दै देख नाकबाट खुन आउँदैछ मैले त्यसलाई हिर्काएँ त्यो दिनदेखि त्योसँग मेरो डर हराएर गयो हामी म के भन्न चाहन्छु भने आज यदि डराउनुहुन्छ भने तपाईँ सामना गर्न सक्नुहुन्न यु क्यानट फेस इट अनि तपाईँले सामना गर्नु पर्दैन परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ हालेलुया तपाईँको समस्या परमेश्वरको समस्या भएको होस् तपाईँले आफै लड्ने कोसिस नगर्नुहोस् परमेश्वर तपाईँको पक्षमा भएर लडेका होस् मत्ती 10:28 के भन्दछ म्याथ्यु गस्पल च्याप्टर 10:28 के भन्छ अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ तर बरु उस उहाँसँग डराऊ जसले आत्मा र प्राण दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ के भन्दैछ यहाँ शरीरलाई मार्ने मान्छेले के गर्ला शरीरलाई मार्ला मान्छेलाई शरीरलाई मार्ला किन डराउने यहाँ त्यही कारण यीशुले सिकाउनु भयो आफ्नो चेलालाई शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्ने मान्छेले प्रियहरू शरीरलाई मार्न सक्छ तर प्राण अनि आत्मालाई मार्न सक्दैन प्राण भनेको चाहिँ इन्टरचेन्जेबल वर्ड हो आत्मालाई मार्न सक्छ आत्मालाई छुन सक्दैन किनभने आत्मा परमेश्वरको हो यस कारण शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेसँग नडराऊ तर बर उहाँसँग डराऊ अथवा परमेश्वरसँग डराऊ जसले आत्मा अनि शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ यु क्यान डिस्ट्रोय बोथ द बडी एन्ड द स्पिरिट हामी मान्छेसँग डराउने होइन शरीरलाई नाश गर्नेसँग डराउने होइन प्रियहरू हामी परमेश्वरसँग डराउनेहरू हामी किनभने हाम्रो परमेश्वर चाहिँ नरक अनि आत्मा दुईटाले कहाँ हाल्न सक्नुहुन्छ अरे शरीर अनि आत्मा दुईटाले कहाँ हाल्न सक्नुहुन्छ नर्कमा हाल्न सक्नुहुन्छ यसै कारणले गर्दा हामी मान्छेसँग डराउँदैनौँ मत्ती 10:28 भन्छ अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेसँग नडराऊ तर बरु उहाँसँग डराऊ जसले आत्मा र शरीर दुवैलाई नरकमा नष्ट पार्न सक्नुहुन्छ यसै कारणले अब मान्छेसँग हामी डराउने होइन हालेलुया भनेपछि चाहिँ भने जताभावी हिँड्नु भनेको होइन तपाईँले भने त्यो भनेको होइन त्यो भने आफैले फेरि छाडा नछोड्नुहोस् अनडिसिप्लिन नहुनुहोस् तपाईँ अनुशासन भने एउटा डर भन्ने कुरो चाहिँ नबोक्नुहोस् मान्छेको डर तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो डर तपाईँको बससँग डर म्यानेजरसँग डर राम्रो सम्बन्ध राख्नुहोस् राम्रो बोल्नुहोस् राम्रो जवाब दिनुहोस् किन डराउनु मान्छे हो मान्छेसँग के डराउनु त्यसको त्यसको शरीरमा खुनै त बग्छ नि त्यसले पनि तपाईँ जस्तै भातै खान्छ नि त मान्छेसँग किन डराउनु हामी कोसँग डराउने परमेश्वरसँग डराउनुहोस् हालेलुया परमेश्वरसँग डराउनुहोस् याद गर्नुहोस् किनभने हाम्रो परमेश्वर चाहिँ शरीर अनि प्राण भने आत्मा दुवैलाई कहाँ नर्कमा नष्ट गर्न सक्नुहुन्छ मत्ती 10:31 के भन्छ म्याथ्यु गस्पल 10:31 के भन्छ यसकारण तिमीहरू नडराऊ तिमीहरू धेरै भँगेरा भन्दा बढी मूल्यका छौ आमेन यीशुले आफ्नो चेलालाई सिकाउन चाहनुभयो किन डराउँछौ भोलि के खान्छु भोलि के गर्छु अघि के को चिन्ता भोलिको चिन्ता भोलि आफैले गर्छ
Why you fear about the future? भविष्यको निम्ति किन डराउँछ? भविष्यको निम्ति तपाईले तपाईले पढ्नु पर्छ, तयारी गर्नु पर्छ, ठिकै छ, ओके. तर किन डराउने? डर बोकेर हिँड्नु हुँदैन हामी. डर बोकेर तपाई धेरै टाढोसम्म जान सक्नुहुन्न. डर बोकेर धेरै दिनसम्म तपाई जान सक्नुहुन्छ सक्नुहुन्न. किन डर बोक्ने मान्छेले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन. डर चाहिँ यस्तो हो नि, डर चाहिँ कहाँ छ? परमेश्वरबाट होइन, डर चाहिँ शैतानबाट आउँछ. अनि एउटा गॉडली फियर हो त्यो चाहिँ परमेश्वरसँग डराउने, त्यो डर चाहिँ अर्कै डर हो. त्यो चाहिँ आत्मिक डर हो प्रियहरू. हामी चाहिँ डराउनु पर्ने के यहाँ के भन्दैछ यहाँ? यसकारण तिमीहरू नडराउ, तिमीहरू धेरै भङ्गेरालाभन्दा नै बढी मूल्यका छौ. यीशुले भङ्गेरालाई देखाउनु, चरालाई देखाएर भन्नुभयो, हेर चराहरू न त रोप्छ, न त उनीहरूले काट्छन्, न त उनीहरूले के बटुल्छन्, के गर्छन्? बिहान जान्छ अनि उनीहरू पेट भरेर बेलुका फर्केर आउँछ. परमेश्वरले भङ्गेराको पनि के गर्नुहुन्छ अरे? परमेश्वरले उनीहरूको वास्ता गर्नुहुन्छ भने तिमीहरू त धेरै भङ्गेराभन्दा पनि मूल्यवान छौ. किन डराउने? आमेन. यसै कारणले गर्दा तपाईँ नडराउनुहोस्, तपाईँको फ्युचरसँग नडराउनुहोस्, तपाईँ क्यारियरको निम्ति नडराउनुहोस्, तपाईँको छोराछोरीको निम्ति नडराउनुहोस्, तपाईँको भनौँ न आउँदो क्यारियरको निम्ति पनि तपाईँ नडराउनुहोस्। परमेश्वरले त्यो सम्हाल्दै जानेछ. तपाईँले आजको दिनलाई हेर्नुहोस्। आज हामी त के हुन्छ, फ्युचरलाई हेरेर डराएर चाहिँ हामीले चाहिँ गर्नुपर्ने आजको दिनमा पनि गर्नुपर्ने हाम्रो कर्तव्यलाई चाहिँ हामीले बिर्सेका हुन्छौँ. डु नट वरी फर टुमोरो, थिङ्क अफ टुडे. किनभने आजको दुःख आज धेरै छ, आजको दुःख हामीलाई धेरै छ, भोलिको दुःख परमेश्वर के भाइ भन्छ? यीशुले के भन्नुभयो? भोलिको चिन्ता कसले गर्छ? भोलि आफैले गर्छु. यसै कारणले गर्दा प्रियहरू, यीशुले सिकाउनु भयो आफ्नो चेलाहरूलाई. यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भङ्गेराहरू भन्दा पनि बढी मूल्यका छौ. आमेन. यो सो भ्यालुएबल, यो सो प्रेसियस. परमेश्वरको दृष्टिमा तपाईँ धेरै मूल्यवान हुनुहुन्छ. परमेश्वरको आफ्नै स्वरूपमा तपाईँलाई सृष्टि गरेको तपाईँ, तपाईँ साधारण होइन, तपाईँ मूर्ति होइन, तपाईँ अन्य जाति होइन, अब त परमेश्वरको सन्तान हुनुहुन्छ. परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ. उहाँ तपाईँको बाबा हो, तपाईँको बाउ हो. याद गर्नुहोस्, तपाईँ उहाँको सन्तान हुनुभएको छ. लुका 12:32 के भन्छ? लुक च्याप्टर 12:32 के भन्छ? हे साना बगाल, नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो. आमेन. डु नट फियर अ लिटिल फ्लक, दिस इज द डिजायर अफ यर फादर टु गिभ द किङडम. हे मेरो सानो बगाल, हे सानो झुन्ड, नडराऊ. यीशुले भन्नुभयो आफ्ना चेलाहरूलाई. बेसी थिएन, 12 मात्रै, 12 अरूभन्दा अलग्गै छ. उनी संसारको मान्छेहरू जस्तो पनि छैन, अरू जस्तो पनि छैन. यिनीहरू भिन्दै छ. यीशुसँग खाने, यीशुसँग बस्ने, यीशुसँग प्रार्थना गर्ने व्यक्तिहरू, यीशुसँग हिँड्ने, यीशुसँग सेवका गर्ने व्यक्तिहरू, संसारदेखि अलग गरिएका व्यक्तिहरू, संसारको मानिससँग मिल्न पनि सक्दैन उनीहरू. अनि यहाँ भन्दै, ए सानो बगाल, लिटिल फ्लक, सानो झुन्ड, नडराओ, किनकि तिमीहरूलाई परमेश्वरले दिनु नै, परमेश्वरको राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा. God desires to give you his kingdom. परमेश्वरले हामीलाई उहाँको राज्य दिनको निम्ति परमेश्वरलाई त्यो राम्रो लाग्छ अरे. यसै कारणले याद गर्नुहोस् प्रियहरू, हामीले पाइसकेका छौँ. हामीले यस्तो यस्तो कुरो पाएको छ जुन कुरो चाहिँ हामीले पैसाले किन्न सक्दैनौँ, जुन यस्तो यस्तो कुरो हामीले पाइसकेका छौँ. आमेन. यसै कारणले हामी संसारिक कुरोलाई, संसारिक थोकलाई हामी सोचेर हामी तपाईँ नडराउने कोसिस नगर्नुहोस्। तपाईँको आत्मा बाँचेको छ. आज हामी मर्छौँ, हाम्रो दोस्रो क्षण हामी कहाँ हुन्छौँ? परमेश्वरको राज्यमा हुन्छौँ. आमेन. द नेक्स्ट मोमेन्ट यु विल बी इन गॉड्स किङडम. यो त्यही भन्दैछ, तिमीहरूको पिताको शुभेच्छा छ. तिमीहरूलाई के राज्य दिनु नै तिमीहरूको पिताको के अरे? शुभेच्छा हो. आमेन. परमेश्वरलाई राम्रो लाग्छ, उहाँको सुइच्छा हो. आमेन. मर्कुस 5:36 के भन्छ? मार्क गस्पल च्याप्टर 5:36 के भन्छ? याइरको यहाँ हेर्नुहोस् है, यीशुले त्यो मानिसको कुरा सुन्न साथ त्यो सभागारका शासकलाई भन्नुभयो, नडराओ, विश्वास मात्र गर. हामी के देख्छौँ? जब याइर, अब त्यो सुबेदारको जब छोरी जब बिमारी थियो भनेर जब यीशुको घरमा गइरहेको हुन्छ, बाटोमा आउँदा आउँदै मान्छेले भन्छ, किन तिम्रो छोरी त मर्यो, गुरुलाई किन दुःख दिन्छौ? दुःख नदेऊ, गुरुलाई जान देऊ. यीशु भन्नु होइन, हिँड. यीशु त्यो घरमा आउनु भने एउटा कुरो चाहिँ भन्नु, उहाँले बाउचाईलाई के भन्नु? नडराओ, विश्वास मात्र गर. जब तपाईँ निराश, जब तपाईँ डराएको,
तपाईको भविष्यको निम्ति तपाई छोराछोरीको निम्ति डराएको हुनुहुन्छ तपाई आफ्नै निम्ति डराएको हुनुहुन्छ समाजसँग डराएको कामसँग डराएको तपाईको म्यानेजरसँग डराएको तपाईको मालिकसँग डराएको बेलामा परमेश्वरको वचन तपाईसँग आउँदछ के आउँदछ तपाई कहाँ न डराओ विश्वास मात्र गर आमेन किनभने विश्वासले चाहिँ डरलाई हटाएर जान्छ त्यहरु जबसम्म डर छ नि त्यो विश्वास रहन सक्दैन डरले चाहिँ के गर्छ हामीलाई गाजेर राख्छ तपाईलाई संकुचित बनाउँछ तपाईलाई सीमित बनाउँछ तपाईलाई हाँस्न दिदैन त्यो डरले तपाईलाई बन्धन बनाएर राख्छ बन्दी बन्धनमा राख्छ यसैकारणले जब तपाई विश्वास गर्नुहुन्छ नि त्यो डरहरु हटाएर जान्छ त्यो हटेर जान्छ प्रियहरु यसैकारणले भन्दछ यीशुले त्यो शासकलाई के भन्नुभयो न डराओ विश्वास मात्र गर डू नॉट फियर बिलीभ ओन्ली खाली विश्वास मात्रै गर अनि हेर परमेश्वरको ठूलो ठूलो काम तैले देख्ने छस् परमेश्वरको वचनले भनेपछि के भयो यीशु त्यो घरमा गएर त्यो जवान केटीलाई भन्दछ तलिता कुमी हे केटी उठ भन्छ साच्चै पर यीशुको वचन अनुसार त्यो उठेर बस्छ किनभने त्यो सुबेदारले त्यो सभागरको शासकले विश्वास गरेको थियो आमेन आज तपाईका यो वचन आउँदैछ द वर्ड अफ गॉड इज कमिंग टु यु परमेश्वरको वचन तपाईका आउँदैछ विश्वास मात्रै गर न डराओ यसैकारणले डरको समयमा चाहिँ तपाईले विश्वासलाई ल्याउनुस् वचन बेसी पढ्नुस् प्रार्थना बेसी गर्नुस् परमेश्वरको वचनमा भरोसा बेसी गर्नुस् मानिसलाई हेर्ने होइन परमेश्वरलाई हेर्नुस् समस्यालाई हेर्ने होइन परमेश्वरलाई हेर्नुस् तपाईको ध्यान चाहिँ संसारपट्टि समस्यापट्टि होइन त्यसले डर ल्याउँछ तर तपाईको ध्यान चाहिँ तपाईको आँखा चाहिँ कतापट्टि हुनुपर्छ परमेश्वरपट्टि हुन्छ जस्तै दाउदले भन्छ म आफ्नो आँखा पर्वततिर उचाल्छु मलाई सहायता कहाँबाट आउँछ मलाई सहायता यहोवाबाट आउँदछ यसैकारण प्रियहरु हाम्रो भन्नु तपाईले चाहिँ आफ्नो ध्यानलाई चाहिँ संसारपट्टि समस्यापट्टि होइन तपाईको ध्यान चाहिँ परमेश्वरपट्टि हुनुपर्छ मत्ती 14 को 27 ले के भन्छ अनि तुरुन्तै येशु यसो भन्दै तिनीहरूलाई बोल्नुभयो साहस गर म हुँ न डराओ जब येशु जब चेलाहरु डुङ्गामा रातिको समय गइरहेको थियो येशु हिँड्दै के गर्नुभयो त्यहाँ समुद्रमा हिँड्दै आउनुभयो नाउमा नाउको छेउमा आइपुग्दाखेरि रातिको समयमा चेलाहरु डराए हैन को छौ यो समुद्रमा हिँड्ने चाहिँ को मान्छे त होइन अवश्य भूत होला आज मानिसहरु चाहिँ परमेश्वरमा विश्वास नगर शैतानमाथि विश्वास गरिरहेको हुन्छ बेसी आज माने भन्नु न परमेश्वरलाई उनीहरुले विश्वास गर्नुपर्ने यत्रो चेलाहरु भएर त यीशुलाई पनि उनीहरुले विश्वास गरेका छन् त त्यहाँ त यीशुलाई त उनीहरुले भूत आत्मा भनिराखेको छ डराएको छन् त्यहाँ तर यीशुले त्यहाँ एउटा शब्द बोल्नुभयो साहस गर म हुँ न डराओ आमेन यो वचन तपाईका आउँदैछ प्रियहरु साहस गर म हुँ न डराओ प्रभु यीशु भन्नुहुन्छ साहस गर आमेन बी करेजस म हुँ आई एम डू नॉट फियर आमेन यीशु तपाईको साथमा छ हालेलुया हामीलाई केको डर तपाईलाई केको डर आमेन यसैकारणले साहस गर म हुँ न डराओ अनि त्यतिबेला चाहिँ पत्रसले भन्छ यीशु तपाई साच्चै गुरु तपाई नै हुनुहुन्छ अनि मलाई आउन दिनुहोस् आइज भन्नुहुन्छ अनि साच्चै यीशुलाई हेर्दै पत्रस जसरी खुट्टा राख्छ त्यसै हिँड्न थाल्छ समुद्रमा हिँड्छ यीशु जस्तै मान्छे हिँड्दैन तर यीशु जस्तै हिँड्न थाल्यो अनि हिँड्दै जब उसले आँधी तुफान बतास हुरीलाई देख्यो नि उसको ध्यान त्यहाँबाट गयो अनि त्यो डरायो पत्रस डराउँदाखेरि ऊ त्यो डुब्न लाग्यो अनि उसले भने हे गुरु म मर्न लागे बचाउनुहोस् यीशुले हात समातेर हे अल्प विश्वास हे किन डराउँछ आमेन यीशुले उसलाई के उठाएको छ प्रियहरु म के भन्न चाहन्छु यहाँ हामी डराउने होइन हामी साहस गर्ने हिम्मत बाँध्ने आमेन जसरी परमेश्वर अघि नै मैले भने यसाई 41 को 10 मा मैले भनिसकेँ प्रस्थान 20 को 20 मा भने यहोशू 1 को 9 मा भने व्यवस्था 3 को 22 मा मैले तपाईलाई भनिसकेको छु परमेश्वरले कस्तो मिठो मिठो वचन हाम्रो बीचमा ल्याइरहनु भएको छ मत्ती 28 को 10 मा के भन्नुहुन्छ जब मरियम मग्दलिनी र अर्को मरियम जब यीशुलाई भेट्नको निम्ति गए यीशु मर्नु भएको थियो अनि उहाँको शरीरलाई के गर्नको निम्ति मसाला लगाउनको निम्ति ए यीशु बिउँदिन्छ भनेर विश्वासको साथमा गएको होइन खासमा के गरेन उनीहरू चाहिँ यीशुलाई चाहिँ मसाला लगाउनको निम्ति मम्मी बनाउन मम्मी भन्छ नि मम्मी त्यो मसाला लगाएर चाहिँ मम्मी बनाएर राख्ने कि मासु चाहिँ किन भएकोस् नकुएकोस् भनेर त्यो मम्मी बनाउनको निम्ति मसाला दल्नको निम्ति उनीहरू गएका थिए लेप लगाउन गएका थिए तर यहाँ के भन्दछ तब यीशुले तिनीहरूलाई भन्नुभयो ती दुई स्त्रीलाई यीशुले भन्नु न डराओ जाऊ मेरो भाइहरूलाई गलिल जानु भनिदेऊ र त्यहाँ
तिनीहरूले मलाई देख्नेछन्। आमेन। यीशु त्यति बेला बौरी उठ्नु बौरी उठिसक्नु भएको थियो अनि यीशुले यो शुभ सन्देश दिनुभयो, नडराओ, किनभने स्त्रीले त्यो खाली भनौँ न ढुङ्गा भनौँ त्यो लासको मन त्यहाँ लुगा मात्रै देखेर त्यो कात्रो भनौँ त्यो लासमा त्यो बेरेको त्यो लुगा मात्रै देखेर उनीहरू छक्कै परे अनि उनीहरू डराए अनि यीशुले भनेको छ नडराओ जाऊ मेरो भाइहरूलाई गलिल जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हालेलुया। याद गर्नुहोस् प्रेरो, बार बार यीशुले आफ्ना चेलाहरूलाई सम्हालेको छ, बार बार यीशुले आफ्ना चेलाहरूलाई सम्हालेको छ। आज बार बार यो वचनले तपाईँ अनि मलाई भनिरहेको छ। याद गर्नुहोस् कतिपल्ट परमेश्वरको वचनले हामीलाई भनिरहेको छ। मैले अघि नै भने 500 पल्ट फियर न डर भन्ने शब्द लेखेको छ बाइबलमा, 103 पल्ट त न डरा भन्ने शब्द लेखेको छ। त्यस कारण हामी डराउने होइन। हालेलुया। समस्या आउँछ, कष्ट आउँछ, दुःख आउँछ, परीक्षा आउँछ, बिमारी आउँछ, भनौँ न सतावट आउला, परीक्षा आउला, परिस्थिति आउला, समस्या, पैसा रुपियाँको समस्या आउला, बिमारी होला, डरलाग्दो, तपाईँले सायद तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ डराइरहनु भएको छ होला, तर त्यस्तो समय तपाईँ कहाँ परमेश्वरको वचन यसरी आउँदछ। प्रेरित 18:9-10 के भन्छ, प्रेरित च्याप्टर 18:9-10, तब राति दर्शनद्वारा प्रभु पाउलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग। आमेन। पाउललाई परमेश्वर प्रभु यीशुले दर्शन दिएर भन्नुभयो, किनभने पाउल सोचिरह अब म के गर्नुपर्ने, वाट विल बी माई नेक्स्ट स्टेप, मेरो अर्को कदम के गर्नु, मैले कुन चाहिँ कदम चाल्नु, मैले के गर्नुपर्ने, म चाहिँ आफै बन्दी भएको छु, म त चेनमा यहाँ बाँधेर गइरहेको छु, म डराइरहेको छु, म के गरौँ, म कहीँ जान सक्दिनँ, म आफ्नो म स्वतन्त्र छुइनँ, म बाँधिएको छु, मलाई त गुलाम बनाएर यिनीहरूले के गर्दैछ, मलाई कैदी बनाएर लगिरहेको छ। आमेन। त्यस्तो समयमा जब एक्लो हुन्छ नि, तब एक्लो हुनुहुन्छ नि, त्यति बेला परमेश्वरको वचन, परमेश्वरको आवाजलाई, प्रभुको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। पावलले एक्लै भइरहेको थियो त्यति बेला परमेश्वरको वचन उका आउँछ, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडरा, नडराओ तर बोल्दै जाओ र चुप नलाग। आमेन। फियर नट, कीप स्पिकिङ एन्ड डु नट किप क्वाइट, नडराओ, बोल्दै जाओ र चुप नलाग। आमेन। यो चाहिँ विश्वासको के हो प्रियहरू, स्टेप्स हो विश्वासको, यो के हो काम हो। यो आज तपाईँ अनि हामी आज मानिसहरूसँग डराइरहेको छौँ, सुसमाचार सुनाएको छैनौँ, मान्छेले के भन्छ कि हामी डराइरहेका छौँ, म क्रिस्चियन भन्नु पनि मान्छेलाई डर लागिरहेको छ, शर्माइरहेको छ, मान्छेले के भन्छ, मलाई हेला गर्छ, होइन। याद गर्नुहोस् यीशुले त्यही भन्नुभयो, नडराउ तर के गर्दै बोल, किप स्पिकिङ, बोल्दै जाऊ, बोल्दै जाऊ, सुसमाचार बोल्दै जाऊ, गवाई बोल्दै जाऊ, वचन बोल्दै जाऊ। आमेन। प्रभुको निम्ति थाक्नु हुँदैन, प्रभुको निम्ति हामी डराउनु हुँदैन, प्रभुको निम्ति हामी लजाउनु हुँदैन र चुप नलाग। डु नट किप क्वाइट। यो मुखले चाहिँ गाली पक्ने होइन, यो मुखले अब झगडा गर्ने होइन, यो मुखले नराम्रो जोक्स बोल्ने होइन, यो मुखले नराम्रो शब्द बोल्ने होइन, तर अब यो मुखले चाहिँ परमेश्वरको वचन बोल्नेछ, यो मुखले परमेश्वरको भनौँ न सुसमाचार बोल्नेछ, गवाही दिनेछ, यो मुखले चाहिँ परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नु। यसरी यीशुले पाउललाई भनेको छ, नडरा, बोल्दै जाऊ र केरा चुप नलाग। 10 पदले भन्छ, किनकि म तिम्रो साथमा छु। यीशुले भन्नुहुन्छ पाउललाई, हेर्नुहोस् त, यीशु त स्वर्ग गएर पनि यीशु दर्शनको साथमा पाउलसँग बोल्दैछ, किनकि म तिम्रो साथमा छु। आमेन। बिकज आई एम विथ यु, म तिम्रो साथमा छु। आज परमेश्वरको वचन तपाईँ कहाँ आउँदैछ, यीशु तपाईँको साथमा हुनुहुन्छ, म तिम्रो साथमा छु। आमेन। हामी भजन गाउँछौँ, म तिम्रो साथमा छु, तपाईँ मेरो साथमा हुनु, आमा कस्तो कस्तो भजन गाउँछौँ, तर वास्तवमा जब हामी परिस्थिति जब समस्यामा हुन्छौँ नि, जब हामीलाई परि आउँछ नि, त्यति बेला चाहिँ विश्वास होइन, त्यति बेला यो परमेश्वरको भनौँ न प्रतिज्ञाहरू हाम्रो जीवनमा काम गर्न, डरले काम गर्न थाल्छ, डरले काम नगरोस्, विश्वासले काम गरोस् भनेर परमेश्वर वचन तपाईँको आउँदैछ, किनकि म तिम्रो साथमा छु। आमेन। र तिम्रो हानि गर्नलाई कोही पनि तिमी माथि आइलाग्ने छैन। आमेन। यहाँ ग्यारेन्टी प्रभुले दिनुहुँदैछ पाउललाई, पाउल नडरा, तँ चुप नलाग, बोल्दैछ, किनभने तँ माथि कोही पनि आइलाग्ने छैन। आमेन।
कसैले पनि तलाई आक्रमण गर्न पाउने छैन, कसैले पनि तलाई छुन पाउने छैन भनेर त्यहाँ यीशुले पाउललाई के भन्दछ, हिम्मत बढाउँदछ। किनकि यस शहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। याद गर्नुहोस्, एक्लै भएको बेलामा तपाईँ एक्लो नसम्झिनुहोस्, तपाईँको साथमा धेरै मानिसहरू छन्। प्रभुले आफ्ना छोराछोरीहरू राख्नुभएको छ, जसले तपाईँको दुःखलाई बुझ्छ, जसले तपाईँको समस्यालाई बुझ्छ, जसले तपाईँलाई प्रोत्साहित गर्न सक्छ, तपाईँको निराशामा तपाईँलाई साथ दिन सक्छ, तपाईँको जरुरतलाई पुरा गर्न सक्छ। प्रियहरू, हिजो हाम्रो त्यो नानी हेर्नुहोस् त डेङ्गु र टाइफाइड भएर बसिरहेको छ। कमसेकम पनि हाम्रो मानिसहरूले कसैले 100 रुपियाँ, कसैले 500 रुपियाँ, कसैले 200, कहिले 300, कसैले सक्नेले 1000, कसैले 2000, कसैले 3000 दिएको छ। याद गर्नुहोस्, किन उनीहरूलाई यो थाहा गर्यो, आज त्यो नानीको बाउले भनिरहेको छ, मेरो मण्डली मेरो साथमा रहेछ, मेरो मण्डली मलाई यति प्रेम गर्दो रहेछ। आमेन। याद गर्नुहोस्, परमेश्वर तपाईँको साथ, यस्तो समयमा चाहिँ प्रभुको लोकहरू तपाईँको साथ। यीशुले त्यही भन्यो, किनकि यस शहरमा मेरा धेरै मानिसहरू छन्, मेरो धेरै विश्वासीहरू छन्, नडराओ। आमेन। उसले तिम्रो साथमा छ भनेर यीशुले बताउनु भयो। हालेलुया। प्रेरित 27:24 फेरि यहाँ पावलसँग यीशु बोल्नुहुन्छ, एक्ट चैप्टर 27:24 हे पावल नडराओ, तिमी सिजरको सामु खडा हुन पर्छ, सिजरको सामने खडा हुन पर्छ, अनि हेर तिमीसँग जहाजमा यात्रा गर्ने सबैलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। आमेन। अब जब यहाँ पाउल चाहिँ रोममा गइरहेको थियो, कैदी भएर गइरहेको थियो जहाजमा, ऊ कहीँ जान, अब ऊ स्वतन्त्र छैन, ऊ एउटा कैदीको रूपमा गइरहेको छ। त्यस्तो समयमा प्रियहरू धेरै डर आउन सक्छ, धेरैपल्ट हामी यस्तो समस्या आउँदाखेरि हामी डराउने गर्छौँ। तर याद गर्नुहोस्, यीशुको वचनले याद गर्नुहोस्, जुन शब्द यीशुको शब्द पाउलले आउँदैछ, त्यो शब्द तपाईँको निम्ति पनि आज हो। हे पाउल नडराओ, तिमी सिजरको सामु खडा हुन पर्छ, किनभने परमेश्वरले चाहिँ पाउललाई चाहिँ के छ अरे, राजाहरूको निम्ति तयार गरेको थियो सुसमाचार दिनको निम्ति, सिजरको अगाडि या त रोमको एम्पायर भन्नु, राजा भन्दा पनि राजाहरूको पनि राजा, त्यो चाहिँ रोममा को थियो एम्पायर, सिजर थियो। त्यहाँ सिजरलाई गवाई कसले दिने, सिजरलाई सुसमाचार कसले दिने, पाउललाई दिनको निम्ति परमेश्वरले कैदी बनाएर लानुभयो। यसै कारणले उहाँ भन्दछ, सिजरको सामु तिमी के हुनुपर्छ, खडा हुनुपर्छ। याद गर्नु, ढलफल नहुनु, कमजोर नहो, तिमी हियाउ नछोड, निराश नहौ। पाउल, म तिम्रो साथमा छु, तिमी सिजर कहाँ जानु पर्छ, तिमीले गवाही दिन पर्छ, मुख नअन्न गर, तिमीले बोल्नु पर्छ भनेर बार बार यीशुले पाउललाई सिकाइरहेको थियो, बार बार यीशुले पाउललाई उत्साहित गरिरहेको थियो। अनि हेर तिमीसँग जहाजमा यात्रा गर्ने यी सबैलाई परमेश्वरले तिमीलाई दिनुभएको छ। आमेन। यी सबै मानिस तिम्रो हो भनेपछि सुसमाचारद्वारा जाँदा, किनभने त्यहाँ ठुलो काम भएको छ, चमत्कारका कामहरू भएको छन्, अनि त्यहाँ जहाजका मानिसहरूले पनि विश्वास गरेको छ। उसलाई कैदी भनेर उसलाई बाँधेर लगेन भने पावलमाथि यति उनीहरू कन्फिडेन्स भयो, उसलाई खुल्लाम छोडिदियो, किन उनीहरूलाई थाहा भयो पावल कहीँ पनि जाँदैन, पावल परमेश्वरको दास हो, परमेश्वरको भक्त हो भने उसलाई थाहा भयो। यसै कारणले गर्दा पावलले त्यहाँ जहाजमा आत्माहरू जितेको छ। प्रियहरू, आत्माहरू जितेको छ। आज तपाईँ किन हुनुहुन्छ यस संसारमा, परमेश्वरको महिमा गर्नको निम्ति, तपाईँ आफ्नो निम्ति मात्रै होइन, तपाईँ आफ्नो परिवारको निम्ति मात्रै होइन। याद गर्नुहोस्, परमेश्वरको निम्ति आज हामी जोडिनु पर्छ, परमेश्वरको निम्ति हामी केही गर्नुपर्छ। प्रियहरू, यसै कारण डरले चाहिँ तपाईँलाई के गर्छ, तपाईँलाई लिमिटेड बनाएर राखेको छ, डरले चाहिँ तपाईँलाई नै लक कमाएर राखिरहेको छ, तपाईँ केही गर्न सक्नुहुन्न, आफैसँग डराउनु, डर चाहिँ आफैसँग डराउनु। प्रियहरू, याद गर्नुहोस्, त्यो डर चाहिँ शैतानबाट हो। यसै कारणले हामी डराउने छैनौँ। समस्या आउँछ, कष्ट आउँछ, दुःख आउँछ, तर यीशुले बोलेको वचन, परमेश्वरले बोलेको विभिन्न वचनद्वारा आज हामी आफैलाई उत्साहित गरौँ, अनि हामीले डर चाहिँ निकाल्नुपर्छ। डरलाई कसले निकाल्ने, आफैलाई यीशुले भन्नु भने नडराऊ। अब डर चाहिँ कसले निकाल्ने, डर नडराउ त भन्यो नि, तर डर कसले निकाल्ने, तपाईँले निकाल्नुपर्छ, तपाईँको आत्मा तपाईँको हृदयलाई चाहिँ विश्वासले भर्न पर्छ। किनभने डराउनेहरूलाई, अविश्वासीहरूलाई यीशुले हकार्नु भएको छ, हे अल्पविश्वासीहरू, हे अविश्वासीहरू भनेर यीशुले हकार्नु भएको छ।
अनि विश्वास देख्नेलाई यीशुले उनीहरूले एप्रिशिएट गरेको छ। प्रेर म तपाईलाई के भन्न चाहन्छु भने आज म तपाईलाई भन्न चाहन्छु, हामी हिम्मत बाँधौँ, साहस गरौँ, अब निराश नहौँ, एक्लो नहौँ। अब हामी प्रभु हाम्रो साथमा छन्, प्रभुका लोकहरू हाम्रो साथ छन्, मण्डलीका विश्वासीहरू तपाईँको साथमा छ, चिन्ता गर्नु पर्दैन, हो म हौसला मिलाउनको निम्ति छ। हालेलुया। यसै कारणले यो कुरो तपाईँले बुझ्नुपर्छ प्रेरो। म आशा गर्छु आजको वचनद्वारा तपाईँले धेरै आशिष पाउनु भएको छ। हामी यस समय अब म सिधा तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु, किनभने सायद कहीँ न कहीँ तपाईँको जीवनमा डरले काम गरिरहेको छ, तपाईँ त्रासित हुनुभएको छ, समस्या कष्ट दुःखलाई देख्दाखेरि, आँधी तुफानलाई देख्दाखेरि जसरी पत्रस डराएको थियो त्यसरी सायद तपाईँ डराइरहनु भएको छ होला। तपाईँको समस्या छ होला, छैन होइन छ, परिस्थिति त छैन छ, तर याद गर्नुहोस् तपाईँको भरोसा, तपाईँको भनौँ न पुरा विश्वास चाहिँ प्रभुमाथि हुनुपर्छ, तब मात्र डरले तपाईँको जीवनमा काम गर्दैन। आमेन। अब म तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु।